तपाईँ अलिक कडा हुनु पर्यो क्या आन्टी, त्यही भएर त तपाईँको श्रीमानले तपाईँलाई सौदा हालेको। म बाघको डम्बर हो, मलाई सिनु खाने कुकुर नसक्छ। यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन। हाम्रो घर छ र पो भूकम्पले हल्लाए, तेरो घर छ? नमस्कार दर्शकबिन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुई नम्बरी चलचित्रको सुरुवाती 17 दिनको बक्स अफिस कलेक्सन, नाला पानी चलचित्रको सुरुवाती 3 दिनको बक्स अफिस कलेक्सन र के घर के डेरा चलचित्रको सुरुवाती 3 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा, अनि थाहा पाउनेछौँ कि कुन चलचित्रले बक्स अफिसमा कतिको कमाई गर्दै हिट भयो कि फ्लप भनेर। त्यसैले हजुरहरू पनि यी तिनैवटा चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो भने यस भिडियोलाई एक लाइक गर्नुहोला र आगामी दिनमा यी तिनैवटा चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानल प्रशान्त भुर्तेललाई सब्सक्राइब गरेर सब्सक्राइबको सेवैमा रहेको घन्टी बजाएर अलमा थिच्दै भिडियो सँगै रहनुहोला है त। पहिला कुरा गरौँ यही असोजको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र दुई नम्बरीको, दिपेन्द्र लामाको लेखन र निर्देशनमा बनेर तयार भएको चलचित्र हो दुई नम्बरी। यस चलचित्रको मुख्य भूमिकामा हामीले दया हाङ्राई, सौगात मल्ल, उगेन चोदेन, उपासना सिंह ठकुरी, बुद्धि तामाङ, पुष्कर गुरुङ, श्रेयस पौडेल लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। रेड बर्ड प्रोडक्सन कम्पनीको ब्यानरमा बनेर तयार भएको यस चलचित्रको निर्मातामा दीपक मनाङे अर्थात् राजीव गुरुङ, अमला देवी राई र जयस श्रेष्ठ हुनुहुन्छ भने चलचित्रको सह निर्मातामा मिठु तामाङनी हुनुहुन्छ। त्यसै गरी चलचित्रको कार्यकारी निर्मातामा किरण नेपाली हुनुहुन्छ। दुई नम्बरी चलचित्रको बजेट 2 करोड थियो। चलचित्रले बक्स अफिसमा हिट हुनको लागि 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने थियो, तर चलचित्र रिलिज हुनभन्दा अगावै नै यस चलचित्रका निर्माताले दुई नम्बरी चलचित्रको डिजिटल राइट र युरोप राइट बेचेर 1 करोड 27 लाखको कमाई गरिसकेका थिए। चलचित्रले पहिलो दिन बक्स अफिसमा लगभग 80 लाख हारारीको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ भने सुरुवाती 1 सप्ताहमा दुई नम्बरी चलचित्रले 4 करोड 45 लाख हारारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चलचित्रले दोस्रो हप्ता पार गरुन्जेलसम्म बक्स अफिसमा 6 करोड 12 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले 15 दिन 7 लाख, हिजो 16 दिन पनि लगभग 7 देखि लिएर 8 लाख हारारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यसैका साथ दुई नम्बरी चलचित्रको सुरुवाती 16 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपियाँ 6 करोड 27 लाख। दर्शक महानुभावहरू, चलचित्रको आज 17 दिन चलिरहेको छ। अर्ली एस्टिमेट आँकडाको हिसाबले दुई नम्बरी चलचित्रले आज 17 दिन बक्स अफिसमा लगभग 5 देखि 6 लाख हारारीको ग्रस बक्स अफिस कलेक्सन गरिसकेको छ। दर्शक महानुभावहरू, दुई नम्बरी चलचित्र बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। अब कुरा गरौँ यही कार्तिकको 4 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको नेपाली ऐतिहासिक चलचित्र नाला पानीको। रिमेश अधिकारीको निर्देशनमा बनेर तयार भएको नाला पानी चलचित्रको मुख्य भूमिकामा हामीले अर्जुन जङसाही, सन्तोष पन्त, देशभक्त खनाल, पूजन प्रधान लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौ। चलचित्रमा पटकथा रिमेश अधिकारी र कृष्ण आचार्यको रहेको थियो भने चलचित्रमा सम्पादन विपिन मल्लको रहेको थियो। वीर गोर्खा फिल्म्स प्राइभेट लिमिटेड र रिमेश अधिकारी फिल्म्स प्रोडक्सन कम्पनीको ब्यानरमा बनेर तयार भएको नालापानी चलचित्रको निर्मातामा मनोज साक्ये हुनुहुन्छ भने चलचित्रको सह निर्मातामा गणेश कार्की हुनुहुन्छ। त्यसै गरी चलचित्रको कार्यकारी निर्मातामा ज्ञानेन्द्र थपरिया हुनुहुन्छ। नालापानी चलचित्रलाई कार्तिकको 4 गते नेपाल अधिराज्यभरि प्रदर्शन गरिएको थियो। चलचित्रले एकदमै कम सो र एकदमै कम स्क्रिन पाएको थियो, त्यसै कारणले गर्दाखेरि हाई बजेटेड चलचित्रको कलेक्सन एकदमै न्यून आएको छ। नालापानी चलचित्रले पहिलो दिन बक्स अफिसमा लगभग 6 लाख हारारीको ग्रस कलेक्सन गरेको थियो भने हिजो दोस्रो दिन शनिबार पनि मात्र 6 लाख हारारकै ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। त्यसै गरी दर्शक महानुभावहरू, चलचित्रको आज 3रो दिन चलिरहेको छ। अर्ली इस्टिमेट आँकडाको हिसाबले नालापानी चलचित्रले आज 4थो दिन बक्स अफिसमा मात्र 4 देखि लिएर 5 लाख हारारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, विभिन्न अनलाइन खबरमा आएको जानकारी अनुसार नालापानी चलचित्रको बजेट 8 करोड छ। चलचित्र बक्स अफिसमा हिट हुनको लागि 14 करोडको ग्रस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ, नालापानी चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुरा हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ यही कार्तिकको 4 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र के घर के डेराको। दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र पशुपति प्रसाद र आमाका निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा बनेर तयार भएको कमेडी ड्रामा जेनरको चलचित्र हो के घर के डेरा। सिंहे लामाको पटकथा रहेको यस चलचित्रको मुख्य भूमिकामा हामीले दयाहाङ राई, विपिन कार्की, सुरक्षा पन्त, वर्षा राउत, रविन्द्र झा, आशान्त शर्मा, लक्ष्मी गिरी, प्रभाकर नेउपाने लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, दीर्घ खड्काको सम्पादन रहेको यो चलचित्र G21 डिजिटल प्रोडक्सन कम्पनीको ब्यानरमा बनेर तयार भएको थियो भने चलचित्रको निर्मातामा शरद श्रेष्ठ, राजीव श्रेष्ठ र किरण महर्जन हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा युवराज कार्की हुनुहुन्छ। दर्शक महानुभावहरू, के
घर के डेरा चलचित्रले पहिलो दिन बक्स अफिसमा लगभग 40 लाख हारारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने हिजो दोस्रो दिन शनिबार डबल बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। दर्शक महानुभावहरू, के घर के डेरा चलचित्रले हिजो दोस्रो दिन बक्स अफिसमा लगभग 80 लाखको आसपासमा ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसैका साथ के घर के डेरा चलचित्रको शुरूआती दुई दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ 1 करोड 20 लाख। दर्शक महानुभावहरू, आज चलचित्रको तेस्रो दिन चलिरहेको छ। अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र के घर के डेराले आज तेस्रो दिन बक्स अफिसमा लगभग 25 देखि लिएर 30 लाख हारारीको ग्रस कलेक्सन गर्न सक्छ। यसैका साथ के घर के डेरा चलचित्रको शुरूआती तीन दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 1 करोड 45 लाखको हारारीमा। दर्शक महानुभावहरू, के घर के डेरा चलचित्रको बजेट 2 करोड छ। चलचित्र बक्स अफिसमा हिट हुनको लागि 4 करोड कमाउनु पर्छ भने चलचित्र बक्स अफिसमा सुपर हिट हुनको लागि 5 करोड कमाउनु पर्छ। हजुरहरूलाई के लाग्छ, के घर के डेरा चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा यस्तै बक्स अफिस कलेक्सन सँग सम्बन्धित भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानल प्रशान्त भुर्तेलाई सब्सक्राइब गरेर सब्सक्राइबको सेवैमा रहेको घन्टी बजाएर हलमा थिच्दै हामी सँगै जोडिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, भिडियोलाई अन्त्यमसम्म हेरेर साथ दिनुभएको छ, अत्यन्तै आभारी छु। दर्शक महानुभावहरू, सम्पूर्णमा उज्यालोको पर्व शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।